पाँच दिनको म्याद पनि दिइसकेका छौँ, त भइसकेको छ। र यो फिक्सिङ कसरी भयो त भन्ने कुराको एनालाइसिस, नेटवर्क एनालाइसिस गर्दाखेरि हामीले यो लेयरलाई एक्चुअली हेरौँ। यसमा हामीले यो तल्लो खण्डमा एल फाइभ भनेर जुन देखाएका छौँ तल्लो खण्डमा, यसमा त्यसमा तपाईँको पाँचवटा व्यक्तिहरू देखिन्छ। त्यसमा एउटा दुईवटा रातो छ भने तिनवटा हरियो व्यक्तिको सङ्केत देखिन्छ। यी सङ्केतबाट के बुझ्यो भने पाँचवटा अहिले फिक्सिङको लागि एप्रोच आउँछ अरे। त्यसमा के भन्छ भने कुनै पनि खेलाडीलाई कुनै पनि व्यक्तिबाट, चाहे खेलसँग सम्बन्ध होस्, चाहे बाहिरी व्यक्तिबाट होस्, चाहे साथीभाइबाट आफन्तबाट जोसबाट होस्, एप्रोच आयो अथवा प्रस्ताव आयो भने त्यो प्रस्तावको सन्दर्भमा सबभन्दा पहिला उसले रेकग्नाइज गर्छ। रेकग्नाइज गरेपछि यदि ऊ फेयर छ, ऊ क्लिन हुन चाहन्छ अथवा खेलमा त्यस खेलका यस्ता क्रियाकलापमा ऊ जोडिन चाहँदैन, हिसाबले तिनजना खेलाडीलाई आएको प्रस्तावमा उनीहरूले त्यो एन्टी यो कोड अफ कन्डक्ट अनुसार रिपोर्ट यो रेकग्नाइज गर्ने, त्यसलाई रिजेक्ट गर्ने र त्यसलाई रिपोर्ट गर्ने कामहरू गरे, र त्यो हिसाबले तिनजना क्लिन देखिन्छन्। जुन चाहिँ एसी हो एन्टी करप्सन युनिटले पनि त्यो कुराहरूलाई आफ्नो इमेलमा मा बताएको कुराहरू हामीले हाम्रो उसमा चाहिँ हामी त्यो हाम्रो सम्पर्कबाट चाहिँ त्यो कुरा जानकारी भएको छ भने, र हाम्रो अनुसन्धानले पनि त्यो देखाउँछ। र दुईजना व्यक्तिहरूले चाहिँ यस्ता कुरालाई रेकग्नाइज गरेका छैनन्, जसलाई चाहिँ एउटालाई चाहिँ उसबाट विभिन्न सामाजिक सञ्जालको टेक्स्टबाट चाहिँ एप्रोच आएको छ, जुन यहाँले जुन हतकडी लगाएको देखिनुहुन्छ एउटा चित्र, त्यसमा चाहिँ त्यो देखिन्छ भने एउटालाई डाइरेक्ट उसलाई चाहिँ कुनै व्यक्तिले गरेको छ। त्यो कसले गरेको छ भन्दाखेरि व्यवस्थापकीय भूमिकामा रहेको, त्यो टिमको व्यवस्थापकीय भूमिकामा रहेको व्यक्तिले गरेको देखिन्छ हाम्रो अनुसन्धानमा। भने यसरी हेर्दाखेरि जम्मा जम्मी दसजना व्यक्तिहरू जुन यी सङ्ग छन् भनेर भनेको छौँ, त्यसमा दुईजना खेलाडी रहे, चारजना मिडिल म्यान भनेर जुन बिचौलियाको काम गर्ने अथवा बाहिर बसेर खेलमा हारजितको सट्टेबाजीहरू लगाउने, खेललाई दूषित बनाउने व्यक्तिहरू चारजना व्यक्तिहरू रहे, र चारजना व्यक्तिहरू लेयर तिनमा, लेयर दुईमा र माथि रहेका टाउकोमा रहेका दुईजना व्यक्ति गरेर हामीले चारजना तिनीहरू गरेर हामीले दसजना व्यक्तिलाई संलग्नको सूचीमा राखेका छौँ, सङ्ख्यामा राखेका छौँ। र यिनीहरूलाई विभिन्न माध्यमद्वारा यिनीहरूलाई एप्रोच आएको छ, प्रस्ताव आएको छ, जसमा जस्तै यो मिन्स र एल फोर एल फाइभको बिचमा जुन मिन्स देखाएको छौँ त्यसमा टेबलमा भनेपछि प्रत्यक्ष भेटेर गरेको छ भने, कसैलाई चाहिँ सामाजिक सञ्जालका विभिन्न माध्यमहरूको प्रयोग गरेर प्रस्तावहरू गएका छन्। र यसरी प्रस्तावहरू आइसकेपछि आएका खुल्लाएका तथ्यहरू चाहिँ के छ भन्दाखेरि, पूर्व राष्ट्रिय क्रिकेट खेलाडी महबुब आलमले चाहिँ कम्तीमा दुईजना खेलाडी, नेपाल अहिले खेलिरहेका दुईजना खेलाडीहरूलाई चाहिँ आर्थिक पर्व देखाइकै स्पट फिक्सिङ गर्ने प्रयास गरेका छन्, तथ्य प्रमाणले चाहिँ यो देखाउँछ। सेकेन्ड बल चाहिँ व्हाइट फाल्नलाई एप्रोच आएको थियो र उनले खेलेका कम्तीमा दुईवटा म्याचमा चाहिँ त्यही प्रकारले उनले चाहिँ खेल खेलेको देखिएको छ। र यो आइसिसीको जुन कोड अफ कन्डक्ट थियो त्यसले चाहिँ त्यसलाई चाहिँ त्यो कोडलाई ब्रिज गरेको हुन्छ, र यो चाहिँ सस्पिसियस एक्टिभिटी हो भन्छ, र त्यो कुरा चाहिँ उसले कुनै पनि अब सिलसिला तरिकाले जुन तरिकाले रिपोर्ट गर्नुपर्थ्यो, रिकग्नाइज गर्नुपर्ने, रिजेक्ट गर्नुपर्ने, त्यस्तो पनि गरेको देखिँदैन। अन्य व्यक्तिहरूमध्ये एकजना नेपाली व्यक्तिले चाहिँ एकजना खेलाडीलाई पनि प्रस्ताव गरेको छ, एप्रोच हुनाले प्रस्ताव गरेको छ स्पट फिक्सिङ गर्नुको लागि आर्थिक प्रबन्ध देखाएको छ भने, एकजना विदेशी खेलाडीलाई पनि खेलको व्यवस्थापन टिमबाट पनि एप्रोचहरू भएका छन्। र ती एप्रोच हुँदाखेरि उनलाई विभिन्न किसिमका ती विदेशी खेलाडीलाई चाहिँ हाम्रो नेटवर्कले तिमीलाई इन्टरनेसनल उसको स्पोर्ट्सको दुनियाँमा चाहिँ एक्सपोजर गराउँछ, अन्य अपर्च्युनिटीका ढोकाहरू खुल्दै जान्छन् तिमीलाई, अन्य अन्य आइपिएल जस्ता विश्वभरि हुने लिगहरूमा पनि तिमीलाई चाहिँ हामी सहभागी गराउने प्रयास गर्छौँ भन्ने खालका प्रस्तावहरू गएको देखिन्छ। जस्तै टिम म्यानेजरको निर्देशनमा एक विदेशी खेलाडीले एक सेसनमा निर्धारित एक रन मात्र बनाए स्पट फिक्सिङ गरेको देखिन्छ। यस्तै मुख्य प्रायोजकको रूपमा रहेको वान एक्स ब्याट जुन छ यसका विषयमा पनि धेरै कुराहरू उठेका थिए, ले पनि खेलकुदसँग सम्बन्धित समाचारको लागि र पूर्वानुमान भने मतलब पहिले नै यो हुनसक्छ भनेर चाहिँ पूर्वानुमान लाउनु गर्नुको लागि एउटा भरपर्दो स्रोत हो भन्ने कुराको दावी गर्ने गरेको छ।
निकट भविष्यमा क्रिकेटहरुसँग सम्बन्धित पोशाकहरु गियरहरु सामग्रीहरु उत्पादन गर्ने भन्न भनेको छ त्यो चाहिँ उसको वेबसाइटमा त्यो देखिन्छ तर हेर्दाखेरि चाहिँ त्यो अहिलेसम्म बजारमा कहीं पनि उपलब्ध छैन र कमिंग सुन मात्र लेख्छ हो यस्तो चाहिँ त्यो अवस्था रहेको छ वन एक्सपायर्डको अवस्था पनि र केही फ्रेन्चाइज टिमहरु जुन हाम्रो अहिले 6 टिमहरु रहेका थिए ती टिमहरुको आर्थिक स्रोत र त्यो पनि सुनिश्चित नभएको कसरी यिनले खेलाडीहरूलाई दिनुपर्ने पैसा र टिमलाई म्यानेज गर्ने पैसाहरु कसरी व्यवस्थापन गर्छ त्यो खुल्न नसकेको र आर्थिक स्रोतको बारेमा के खुल्न सकेन भने खेलाडीलाई दिने पैसाको बारेमा पनि पापरीले कुनै पनि विषयमा खुल्न नसकेको हुनाले गर्दा पनि त्यो विषयमा पनि संशय उत्पन्न भयो कन्फ्युजन भयो र त्यो विषयमा पनि धेरै कुराहरुमा उठे यस्तै प्रकारले विभिन्न व्यवस्थापकको भूमिका रहेका व्यक्तिहरू चाहिँ व्यक्तिहरू खेलाडीको सम्पर्कमा भएका व्यक्तिहरू र खेलमा सहयोग भएका खेलाडीहरू पनि स्पट फिक्सिङमा संलग्न भएको तथ्य र प्रमाणहरू फेला परेका छन् ती आधारहरू फेला परेका छन् र त्यही अनुसार हामीले मुद्दा दायर गरी अनुसन्धान अगाडि बढाएका छौँ र नेपाल क्रिकेट सङ्घले आयोजक भई सञ्चालन गर्ने नेपाल T20 क्रिकेट लिगले नेपालको प्रतिनिधित्व गर्ने राष्ट्रिय क्रिकेट र राष्ट्रको छविमा समेत प्रभाव पर्न सक्ने महत्त्व भएको यस्तो र खेलको रणनीतिक तथा व्यवसायिक साझेदार रूपमा रहेको स्पोर्ट्स 73 स्पोर्ट्स र फ्रेन्चाइजीहरूको आर्थिक स्रोत विगतमा क्रिकेट खेलसँगको निजहरूको आबद्धता के थियो निजहरूले कसरी काम गरेका थिए निजहरूको त्यो बारेमा पारदर्शिता हुन नसकेको जवाबदेता र उत्तरदायित्व बहन गर्ने क्षमता लगायत कुराहरूमा विषयमा समयमा नै भेटिङ हुन नसकेको अवस्था चाहिँ देखिन्छ र यहाँसम्म आइपुग्दा छानबिन समितिले आफ्नो छानबिन ढुङ्गाइसकेको छ र हामी अनुसन्धानको क्रममा अगाडि बढिसकेका छौँ त्यो अवस्थासम्म आइपुग्दाखेरि हामीले 2 व्यक्तिलाई पक्राउ गरेको र केही व्यक्तिहरू अझै पक्राउ गर्ने अवस्थामा रहेको अवस्था छ र त्यो सन्दर्भमा हाम्रो नेपालको कुन कानुन आकर्षक हुन्छ त भन्दाखेरि राष्ट्रिय खेलकुद विकास ऐन 2077 दफा 31 यो अहिलेको जुन स्पट फिक्सिङ र अनियमितता छ त्यसमा चाहिँ आकर्षित हुन्छ र यी कानुन आकर्षित हुँदाखेरिको अवस्थामा जो सहभागी छन् त्यसलाई दिने दण्ड सजायहरू पनि यहाँ छन् र जसले त्यो खेल गर्नको लागि आदेश दिन्छन् निर्देशन दिन्छन् र कसुर गर्न दुरुत्साहन गर्छन् अरे उक्साउने मद्दत गर्ने त्यस्ता व्यक्तिहरूले पनि यो कानुन बमोजिम चाहिँ कसुदार हुन् भनेको छ र त्यसलाई पनि मुख्य कसुदार सरहने सजाय हुने कुरा पनि यो हाम्रो कानुनमा उल्लेख भएको व्यवहार पनि यहाँ जानकारी गराउन चाहन्छु।